नारीदेखि सुनाइ किन खुसी हुनुपर्ने त्यो धेरै कारण तपाईँलाई वर्षको 165 दिनभन्दा एकचोटि नारी दिवस मनाउँदा यति धेरै खुसी हुनुपर्ने त्यो होइन 365 दिनभन्दा नै सबै वर्ष छैन नि त 364 दिन त्यसमा हामी पनि सबै सहभागी छौँ विशेष गरेर महिलाको लागि मात्र एक दिन छुट्याइएको विशेष त्यो हुँदा चाहिँ अझै नै खुसी त्यसको औचित्य के गर्यो भने नारी दिवस कार्यक्रम मनाउँदैमा यो संस्थानमा सहभागी हुँदैमा हाम्रो चाहिँ आफ्नो लक्ष्य प्राप्ति गर्न होइन नारीका सुनिश्चित गरेर महिलाको नागरिक अगाडि बढेर चाहिँ आफ्नो सुनिश्चित गर्न सकिन्छ र शिक्षा यी सबै कुराहरू सहरी क्षेत्रमा भन्दा अझै ग्रामीण क्षेत्रहरूमा यी कुराहरूलाई सँगसँगै महिला कागजहरू लान सक्यो भने कस्तो राम्रो अभिव्यक्ति जस्तो तपाईँले सहरका यस्ता कार्यक्रमहरू सहरमै गर्दा यो गाउँमा चाहिँ गर्न सकिन्थ्यो कि सकिँदैन तपाईँले गाउँमा या के अरे सहरमा यसरी प्ले कार्ड बोकेर र्याली गरिनु हुँदा गाउँको महिलाहरूले चाहिँ यो कार्यक्रमबाट लाभान्वित भएका छन् भन्ने लाग्छ जेसिआईमा हुनुहुन्छ अध्यक्ष पनि हुनुहुन्छ जेसिआई र महिलाको अधिकारको सम्बन्ध गरेर हाम्रो महिलाको अधिकार भन्नाले हामी चाहिँ यो केडिसीले मात्रै सञ्चालन गरेको संस्था हो हाम्रो महिलाको मात्रै हो अनि यसमा विभिन्न सेवामूलक कार्यक्रमहरू पनि हामीले गर्दै आइरहेको छौँ हामीले कार्यक्रम गर्दा प्रायः जस्तो सामाजिक क्षेत्रमा जाँदाखेरि पनि महिलाले कार्यक्रम उद्देश्य त व्यक्तित्व निखार गर्नु हो होइन त्यही पनि हामीले चाहिँ महिलाका भएको अधिकार अथवा कुनै जस्ता महिलाका ट्रेनिङहरू कार्यक्रमहरू मार्फत पनि केही थोरै भए पनि महिलालाई सम्पूर्ण सहयोग पुऱ्याइरहेको छ अहिलेको अवस्थामा महिला अधिकारको अवस्था चाहिँ तपाईँ एउटा विगतका वर्षहरूमा पहिलाभन्दा त अहिले धेरै सुधार छ होइन महिलाका हक अधिकारहरू साह्रै नै छैन तर यो क्षेत्र हेरेर चाहिँ त्यहाँ कतिको रूपमा महिलाहरू अत्यन्तै ठुलो भएको छ जस्तो तपाईँले विगतभन्दा राम्रोसँग भएको छ तथ्याङ्क हेर्ने भने वार्षिक रूपमा बढ्दै बढ्दै गइरहेको छ त्यसको चाहिँ सन्देश चाहिँ के हो भनेको तपाईँ हामी तपाईँहरू जस्ता कार्यक्रमहरूले प्रभावकारी भएर उनी बोल्न थाले भन्ने हो कि वा चाहिँ हिंसा चाहिँ बढ्दै होइन हिंसा चाहिँ बढिरहेको छ हामी चाहिँ खुलेर बाहिर आएको छ भने नदेखि गरेर यही सहयोगहरू छोटोमा भनिदिनुहोस् न महिला अधिकार कायम गर्न वा लैङ्गिक समानता कायम गर्न चाहिँ कसले के यसमा चाहिँ महिलाको दृष्टिकै जनाको बराबर र यसमा चाहिँ महिलाले महिलाले नै अलिकति नपारिराखेको हो कि अलिकति जान्ने बुझ्ने महिलाले त्यही महिलालाई कसरी पाइराखेको कि भन्ने कुरा पनि बराबरी नै दाइ तपाईँले अहिले यो 108 नारी दिवस मनाइरहेका छ होइन यो नारी दिवसको औचित्यताका बारेमा के थाहा छ वा यो नारी दिवसले हामीले के गरेर मनायो भने यसको औचित्य प्राप्त हुन्छ वा हामीले खोजेको कुरा चाहिँ प्राप्त हुन्छ हामी नारी दिवस भनेर मनाइराखेका छौँ एउटा किनभने नारीले पनि त एउटा स्थान पाउनुपर्छ भन्ने विषय रहेको छ यहाँनिर जस्तो महिला पुरुष समान भयो भने अनि कहिले पनि हिंसा गर्दैन त्यहाँ हिंसा गर्दैन त्यसले गर्दाखेरि चाहिँ हामी एउटा महिला पनि यति शक्ति छ महिला पनि यति सक्षम छ भनेर मात्रै एउटा सीमित भएर काम गरेर बस्नभन्दा केही बाहिर पनि गर्न सक्छौँ उसको बाहिर पाप पनि जस्तो महिलाको अधिकारको
कुरा गर्ने भनेर सहरमा भन्दा ग्रामीण क्षेत्रमा एकदमै प्रभाव देखिन्छ। तपाईँले बजारमा यसरी महिला अधिकारका नारा लगाउँदैन, गाउँका महिलाहरूको जनजीवनमा परिवर्तन कसरी आउँछ? तर गाउँमा चाहिँ अहिले महिला हिंसाका कुराहरू, यौन दुर्व्यवहारका कुराहरू, बलात्कारका कुराहरू हेर्ने भन्दा एकदमै धेरै तथ्याङ्क आउँछ। त्यो तथ्याङ्क हेर्न चाहिँ हामीलाई चाहिँ आँखा चिम्लिनु पर्ने अवस्था छ नि त। घरमा जन्माउने छोराहरू हुन्छ होला, आफ्नो श्रीमानहरू हुन्छ होला, बाबा मम्मी दा